स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले म्याट्रिक्स ट्रान्सफर्मेसनको क्वेसनहरू गरिरहेका थियौँ, लङ क्वेसन्सहरू, जसमा हामीहरूले टाइप 3 सम्म डिस्कस गरिसकेका छौँ र टाइप 4 मा आज हामी डिस्कस गर्नेछौँ। र टाइप 4 को हाम्रो यहाँ पहिलो क्वेसन रहेको छ। जस्तै यो क्वेसनमा हामीहरूलाई PQR एउटा ट्रायंगल दिएको छ र त्यसको भर्टिसेसहरू दिएको छ। भर्टिसेसको हामीहरूलाई कोअर्डिनेट्सहरू गिभन छ र हामीहरूलाई यहाँ भनिएको छ यो ट्रायंगललाई ट्रान्सफर्म्ड गरिएको छ बाय अ म्याट्रिक्स 2x2 मैट्रिक्स 2x2 मैट्रिक्सले सो दैट दे यस ट्रायंगलको भर्टिसेसको कोअर्डिनेट्सहरू चेन्ज भएको छ, यानी कि इमेज बनेको छ, त्यो ट्रायंगलको इमेज बनेको छ र त्यो इमेजको हामीलाई कोअर्डिनेट्सहरू गिभन छ। इमेजको कोअर्डिनेट्सहरू छ हामीहरूको 5,2 6,1 त्यसैगरी 12,5 र हामीहरूलाई भनिएको छ फाइन्ड द 2x2 मैट्रिक्स। हामीहरूको 2x2 मैट्रिक्स यानी कि हामीहरूको ट्रान्सफर्मेसन मैट्रिक्स 2x2 मैट्रिक्स कति हुन्छ क्याल्कुलेट गर भनेर भनेको छ। सिम्पल छ हैन। सो फर्स्ट अफ अल हामीहरूलाई यो क्वेसन भनेको हामीहरूको 2075 मा सोधिएको क्वेसन हो। 2075 रेगुलरमा सोधिएको क्वेसन रहेछ। 2075 रेगुलर को स्टुडेन्ट्सहरुलाई सोधिएको क्वेसन छ यहाँ। देन यहाँ हामीहरूलाई गिभन भनेको हामीहरूलाई अब्जेक्ट गिभन छ। सो हियर फर्स्ट अफ अल लेट A B C D be the required 2x2 matrix, 2x2 matrix transformation matrix हैन। सो हामीलाई यहाँ गिभन भनेको गिभन vertices of triangle, हामीहरूको ट्रायंगल छ PQR, ट्रायंगल PQR R हामीहरूको P को छ 1,2 and Q 4,1 and R र R को छ हामीहरूको 2,5 र त्यसैगरी हामीहरूलाई इमेजको भर्टिसेसको कोअर्डिनेट्सहरू पनि गिभन छ। सो अब हामीहरूलाई फर्स्ट अफ अल यहाँ हामीहरूको ओब्जेक्ट भनेको हुन जाने भयो म्याट्रिक्सको फर्ममा P 1,2 देन Q 4,1 र हामीहरूको R छ 2,5 हैन। सो हामीहरूको यो भयो ओब्जेक्ट र हामीहरूको इमेज फाइनली आफ्टर ट्रान्सफर्मेसन इमेज बनेको छ र हामीहरूको इमेज रहेको छ हामीहरूको इमेजको म्याट्रिक्स फर्म भनेको हुन जान्छ 5,2 P dash देन हामीहरूसँग छ Q dash भनेको 6,1 सो त्यसैगरी R dash भनेको हामीहरूको 12,5 यो भयो हामीहरूको इमेज। सो नाउ we know that हामीहरूलाई के थाहा छ त, हामीहरूलाई थाहा छ इमेज इज इक्वल्स टु हामीहरूको ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट, यानी कि TM भनेको हामीहरूको ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट इज इक्वल्स टु हुन जान्छ हामीहरूको इमेज र हामीहरूको ट्रान्सफर्मेसन म्याट्रिक्स छ। हामीहरूले यहाँ ट्रान्सफर्मेसन म्याट्रिक्स क्याल्कुलेट गर्नुपर्ने छ, जसलाई हामीले मानेका छौं ABCD भनेर एउटा म्याट्रिक्स मानेका छौं। ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको हामीहरूको ABCD। देन त्यसैगरी हामीहरूको अब्जेक्ट छ यहाँ, अब्जेक्ट भनेको हामीहरूको 1 2 यो भयो P, त्यसैगरी Q 4,1 R 2 5 हैन। देन इमेज छ हामीहरूको 5 2 6 1
12 5 देन फर्स्ट अफ अल हामीहरु यो दुईटालाई मल्टिप्लिकेसन गर्न सक्छौं यो र यो म्याट्रिक्स को सो मल्टिप्लिकेसन गर्दा हामीहरुको यो हुने भयो a plus a into 1 a plus 2b then 4a plus b so 2a plus 5b ठीक छ then हामीहरुको यो हुने हो c plus 2d then 4c plus d 4c plus d then 2c plus 5d 2c plus 5d is equals to हामीहरुसँग इमेज छ 5 2 6 1 12 5 then equating the corresponding elements then equating the corresponding elements of equal matrices are R भन्दा पनि matrices र हामीहरुको यो हुने भयो a plus 2b is equals to हामीहरुको हुने भयो 5 a plus b is equals to 5 यो भयो ल यसलाई मैले भने इक्वेसन फर्स्ट देन त्यसैगरी हामीहरुको 4a plus b भनेको इक्वेसन सेकेन्ड हुने 4a plus b is equals to 6 यो हुने भयो हामीहरुको इक्वेसन सेकेन्ड देन c plus 2d हामीहरुको यहाँ हामी दुईटा इक्वेशन्सलाई मात्र लिन्छौं है जस्तै हामीहरुको a र b इन्क्लुड भएको हामीहरुसँग तीनटा इक्वेशन्स हुन सक्छ a plus 2b is equals to 5 एउटा भइहाल्यो हामीले लेखिहाल्यौं र त्यसैगरी हामीहरुको अर्को भइहाल्यो इक्वेसन सेकेन्ड र इक्वेसन थर्ड हुन सक्छ 2a plus 5b is equals to 12 भनेर यो तीनटा इक्वेशन्स मध्येमा हामीले कुनै दुईटा इक्वेशन्स लिएर हामीहरु दुईटा भ्याल्यु अननोन छ भने कुनै दुईटा इक्वेशन्स लिएर हामीहरु इजिली a र b को भ्याल्यु क्याल्कुलेट गर्न सक्छौं सो तीनटा इक्वेशन्स लिइराख्नु पर्ने जरुरी छैन मैले यहाँ यो दुईटा इक्वेशन्सलाई लिए तपाईहरुले अरु कुनै दुईटालाई चुज गर्न सक्नुहुन्छ सो त्यसैगरी यहाँ हुने भयो हामीहरुको c plus 2d is equals to 2 भनेको हामीहरुको हुने भयो इक्वेसन थर्ड देन हामीहरुको 4c plus d is equals to हामीहरुको 4c plus d is equals to 1 यो हुने भयो हामीहरुको इक्वेसन फोर्थ भयो सो इक्वेसन फर्स्ट र सेकेन्डलाई हामीहरुले सल्भ गरेर हामीहरु त्यहाँबाट निकाल्न सक्छौं a र b को भ्याल्यु सो सल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड सो solving equation first and second we get let's say a plus 2b is equals to 5 a plus 2b is equals to 5 then 4a plus b is equals to 6 so हामीहरुको यहाँ यदि मैले इक्वेसन सेकेन्डलाई फर्स्टबाट मैले माइनस गर्यो भने क्यान्सल आउट गर्न सक्छु कुनै एउटालाई तर क्यान्सल आउट गर्नको लागि कम से कम पहिले बराबर त हुनु पर्यो सो मैले यदि इक्वेसन सेकेन्डलाई 2 ले मल्टिप्लाई गरे भने मेरो b 2b क्यान्सल आउट हुन जान्छ देन यो हुने भयो हामीहरुको a minus 8a is equals to 5 minus 12 then यो हुने भयो हामीहरुको minus 7a is equals to minus 7 a is equals to minus 7 upon minus 7 therefore a भनेको हामीहरुको हुने भयो 1 र त्यसैगरी अब यो a को भ्यालु हामीहरुले इक्वेसन फर्स्ट मा राखौं चाहे इक्वेसन सेकेन्ड मा राखौं
हामीहरूले त्यहाँबाट निकाल्न सक्छौँ b को भ्यालु सो therefore a is equals to 1 and putting a is equals to 1 in equation first a plus 2 sorry मेरो यहाँ a को ठाउँमा मैले राख्नु पर्यो 1 plus 2b is equals to 5 then और यो हुने भयो हामीहरुको 2b is equals to 5 minus 1 then or 2b is equals to 4 or b is equals to 4 by 2 therefore b is equals to 2 so हामीहरु a र b को भ्यालु क्याल्कुलेट गरे त्यसै गरेर हामीले इक्वेसन थर्ड र फोर्थ लाई पनि सल्भ गर्न सक्छौं so solving equation third and fourth solving equation third and fourth we get equation third or fourth लाई solve गर्न c plus 2d is equals to 2d is equals to 2 then fourth छ हामीहरुको 4c plus d is equals to 1 4c plus d is equals to 1 र यहाँ पनि यदि हामीहरुले यहाँ म इक्वेसन थर्ड लाई मल्टिप्लाई गर्छु 4 ले यदि मैले यसलाई 4 ले मल्टिप्लाई गरे र माइनस गरे भने यहाँ सो यो हुने भयो मेरो यहाँबाट 4c क्यान्सल आउट देन 8d minus d is equals to 8 minus 1 then or 7d is equals to 7 so therefore d is equals to 1 र d को भ्यालु मेरो 1 छ भने so therefore d is equals to 1 and putting d is equals to 1 in equation fourth we get 4c plus 1 is equals to 4c plus d is equals to 1 यानी कि d को ठाउँमा हामीले 1 राख्यौं then 4c is equals to 1 minus 1 0 then c is equals to the हामीहरुको c is equals to the 0 आउने भयो so therefore c is equals to 0 hence thus the हामीहरुको फाइनली हामीहरुको इक्वेसन हामीहरुको मैट्रिक्स कस्तो रहेछ ट्रान्सफर्मेसन मैट्रिक्स भनेको कस्तो रहेछ हामी यहाँ हेर्ने छौं thus the required transformation matrix is required 2 by 2 transformation है 2 by 2 transformation matrix is हामीहरुको 2 by 2 transformation matrix is a b c d छ जसमा हामीहरुको a भनेको हामीहरुको थियो 1 र b भनेको 2 र c भनेको 0 then d भनेको 1 यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको 2072 मा सोधिएको क्वेशन 2072 रेगुलर मा सोधिएको क्वेशन रहेछ सेम टाइपको क्वेशन छ सो हामीहरुको क्वेशन को टाइप भनेको चाहिँ सेम छ सो हामीहरुलाई क्वेशनमा भनेको छ find a 2 by 2 find 2 by 2 matrix which transforms a triangle PQR with vertices P 4,3 then हामीहरुको छ Q 6,4 and R 8,1 into the triangle र triangle छ हामीहरुको P dash Q dash R dash
with vertices p dash को कोऑर्डिनेट छ हामीहरुको -3,4 so q dash को कोऑर्डिनेट छ हामीहरुको -4, -6 and r dash को छ -1, -8 so finally अब हामीहरुको यहाँ फर्स्ट अफ अल हामीहरुलाई गिवन के छ त्यो लेखौं सो हामीहरुलाई यहाँ गिवन भनेको भर्टिसेसहरु ट्रायंगल PQR को गिवन छ र त्यसैगरी vertices of triangle P dash, Q dash, R dash को पनि given छ. So here given vertices of triangle PQR जसमा हामीहरुको P छ 4,3 then Q छ हामीहरुको 6,4 then R छ हामीहरुको 8,1 so vertices of triangle P dash Q dash R dash सर्को so त्यसैगरी हामीहरुसँग P dash को कोऑर्डिनेट छ -3, -4 then Q dash को छ हामीहरुसँग -4, -6 and R dash को कोऑर्डिनेट छ हामीहरुसँग -1, -8 so then हामीहरुको यहाँबाट हामीहरुको ऑब्जेक्ट मैट्रिक्स का इमेज मैट्रिक्स बनाऊं so object matrix first of all object triangle PQR in matrix form मा लेख्दा यो हुने भयो हामीहरुको मैट्रिक्स फर्म मा हामीहरुको ऑब्जेक्ट भनेको 4,3 देन त्यसैगरी हामीहरुसँग छ यहाँ Q 6,4 सो R छ हामीहरुको 8,1 P Q R सो यो भयो हामीहरुको ऑब्जेक्ट मैट्रिक्स र त्यसैगरी इमेज in the matrix form is equals to हामीहरुसँग छ matrix form -3, -4 so -4, -6 then -1, -8 P dash Q dash R dash ठीक छ then हामीहरुको फाइनली हामीहरुसँग ट्रांसफॉर्मेशन मैट्रिक्स तो छैन so let A B C D be 2x2 transformation matrix 2x2 transformation matrix then image is equals to छ हामीहरुको हुने भयो TM transformation matrix into object so हामीहरुको यहाँ इमेज भनेको छ हामीहरुको मैट्रिक्स को फर्म मा छ र त्यो छ हामीहरुको -3, -4, -6 -1, -8 ठीक छ then त्यसैगरी हामीहरुको ट्रांसफॉर्मेशन मैट्रिक्स भनेको हामीहरुसँग छैन सो ट्रांसफॉर्मेशन मैट्रिक्स भनेको हामीहरुको A B C D भयो यो भयो हामीहरुको ट्रांसफॉर्मेशन मैट्रिक्स र त्यसैगरी ऑब्जेक्ट छ हामीहरुको 4 3 6 4 8 1 then फर्स्ट अफ अल हामीहरुको ट्रांसफॉर्मेशन मैट्रिक्स र ऑब्जेक्ट मैट्रिक्स लाई मल्टिप्लिकेसन गरौं then -3 -4 इमेज हामीहरुको एज इट इज छ is equals to यो हुने भयो हामीहरुको मल्टिप्लिकेसन गर्दा 4a plus 3b then 6a plus 4b then 8a plus b ठीक छ 1 छ त्यही भएर मैले b मात्र लेखे then 4c plus
3d 6c plus 4d 8c plus d. Then equating the corresponding elements of equal matrices then हामीहरुको यहाँ हुने भयो हामी चारवटा इक्वेसन बनाऊ a र b को भ्यालु क्याल्कुलेट गर्नको लागि हामीहरुले दुईटा इक्वेसन बनाए पुग्छ सो 4a plus 3b is equals to -3 यसलाई बनाऊ इक्वेसन फर्स्ट then त्यसैगरी 6a plus 4b 6a plus 4b is equals to -4 यसलाई बनाऊ इक्वेसन सेकेन्ड then त्यसैगरी इक्वेसन थर्ड भनेको हामीहरुको 4c plus 3d is equals to -4 यसलाई बनाऊ इक्वेसन 3 इक्वेसन थर्ड then त्यसैगरी 6c plus 4d is equals to -6 हामीहरुको यो भयो इक्वेसन फोर्थ then इक्वेसन फर्स्ट र सेकेन्डलाई सल्भ गरेर हामी a र b को भ्यालु निकाल्छौं सो सल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड we get 4a plus 3b is equals to -3 then 6a plus 4b is equals to -4 so अब हामीहरुको यहाँ हामीहरुले माइनस गर्नको लागि यहाँ मल्टिप्लाई गर्नुपर्ने भयो इक्वेसन मैले यहाँ यदि मैले यहाँ क्यान्सल आउट गर्नु छ भने त मैले 3 र 4 को मलाई एलसीएम लिनुपर्ने भयो 12 हुने भयो र इक्वेसन फर्स्टलाई 4 ले मल्टिप्लाई गर्नुपर्ने भयो र त्यसैगरी इक्वेसन सेकेन्डलाई 3 ले मल्टिप्लाई गर्नु भयो यदि मलाई b क्यान्सल आउट गर्नु छ र a क्यान्सल आउट गर्नु छ भने त्यहाँ पनि हामीहरुको 12 फेरि एलसीएम लिनुपर्ने भयो सो यहाँ हेरौं है एकचोटी यदि मैले 4a plus 6a plus 4b लाई 4b is equals to -4 लाई इक्वेसन सेकेन्ड बनाउनु भन्दा यदि मैले 8a plus b is equals to -1 लाई इक्वेसन सेकेन्ड बनाएको भए सजिलो हुन्थ्यो कि जस्तो लाग्यो मलाई हैन हो किनकि मेरो 4 हुन्थ्यो यदि मैले इक्वेसन फर्स्ट लाई मल्टिप्लाई गर्दा पनि काम हुन्थ्यो सो इजी गर्नु छ भने त्यहाँबाट गर्न सक्छौं हामी सो यहाँबाट गर्नु पर्यो भने अब हामीहरुको यहाँ थोरै गाह्रो हुने भइहाल्यो अब यहाँ म b लाई क्यान्सल आउट गर्न खोज्छु है b लाई क्यान्सल आउट गर्न खोज्दा डिवाइडेड मल्टिप्लाइड बाइ 4 र यहाँ मल्टिप्लाइड बाइ 3 माइनस माइनस प्लस सो मेरो यहाँ b हुने भयो क्यान्सल आउट then 4 4 जा 16a minus 6 3 जा 18a is equals to -12 plus 12 so यो हुने भयो मेरो -2a is equals to हामीहरुको यहाँ हुने भयो 0 और therefore a is equals to 0 मेरो a को भ्यालु त 0 पो आयो सो अब a को भ्यालु म इक्वेसन फर्स्ट मा राखिरहेछु है सो पुटिङ a is equals to 0 in equation first we get यदि मैले इक्वेसन फर्स्ट मा राखे भने यो हुने भयो मेरो 3b is equals to -3 then b is equals to -3 divided by 3 therefore b is equals to -1 b को भ्यालु आउने भयो मेरो -1 र त्यसैगरी अब हामीहरुले इक्वेसन थर्ड र फोर्थ लाई पनि सल्भ गर्नु पर्यो सो अगेन solving equation third and fourth
we get 4c plus 3d. 4c plus 3d is equals to minus 4. Then 6c plus 4d is equals to हामीहरुसँग छ minus 6. So अब यहाँ पनि हामीहरुको फेरि सेम केस छ. सो यहाँ पनि हामीहरुले गर्नुपर्ने भयो. यहाँ म d लाई क्यान्सल आउट गर्छु. माइनस माइनस प्लस यहाँ आउने भयो मेरो 4 into 4 र यहाँ into 3. देन d क्यान्सल आउट हुने 4d 12d क्यान्सल आउट हुने भयो. देन 4 4 जा 16c minus 6 3 जा 18c is equals to 4 4 जा 16 then plus 6 3 जा 18. So or हामीहरुको यहाँ यो हुने भयो हामीहरुको minus 2c is equals to 2. Therefore c is equals to 2 divided by minus 2 is equals to minus 1. हामीहरुको c भनेको हुने भयो minus 1. So again, so putting c is equals to minus 1 in equation third, we get यदि हामीहरुले c लाई इक्वेसन थर्ड मा राख्यौ भने हामीहरुले पाउँछौं 4 into minus 1 is plus 3d is equals to minus 4. So यो हुने भयो हामीहरुको 3d is equals to minus 4 minus plus 4. Then d is equals to 0 or therefore d is equals to हामीहरुको हुने भयो d को भ्यालु 0. So hence हामीहरुको required, thus the required 2 by 2 transformation matrix is A B C D is equals to जाने भयो हामीहरुको d हुने भयो 0 minus 1 0 हैन त. सो यो भयो हामीहरुको रिक्वायर्ड म्याट्रिक्स र यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं. र हामीहरुको यहाँ मैले जस्तै यो दुईटालाई इक्वेट गरेर लिएको छु. मैले 4a plus 3b फर्स्ट को दुईटालाई मैले इक्वेट गरेर लेखे. यसलाई एउटा इक्वेसन बनाए, यसलाई एउटा बनाए. र तपाईहरुले फर्स्ट को र थर्ड को या सेकेन्ड को र थर्ड को जुनै पनि दुईटा इक्वेशन्स लिन सक्नुहुन्छ र सल्भ गर्न सक्नुहुन्छ. र हामीहरुको आउने आन्सर भनेको फाइनल्ली यही नै हो.